Thank you, Jesus. Hallelujah. Thank you, Almighty God. परमेश्वर तपाईँ जिउँदो परमेश्वरको नाउँको महिमा होस्, तपाईँको नाउँको बढाइ होस् प्रभु। धन्यवाद Lord. Thank you so much for giving me this opportunity. Once again, I thank you so much from my heart, oh God. You have given each one of us this blessed day, oh God. Thank you for your protection, your love, your mercy upon us, oh God, Father. We love you, God. And we know we cannot survive even single second without your grace, without you, O Lord. धन्यवाद तपाईले हामी जस्तो व्यक्तिलाई चुन्नु भएको छ तपाईको महिमा आराधना प्रशंसा गर्नको लागि। प्रभु तपाईँ उचालिनुहोस्। आज तपाईको प्रेमले, तपाईको अनुग्रहले यो संसार स्टिल अडिएको छ प्रभु। र आज यो संसारको प्रत्येक मानिसले तपाईँ येशूको नाममा घुँडा टेक्न सकेको होस्, तपाईको नामको महिमा गर्न सकेको होस्। हामीलाई आशा छ तपाईको वचनमा, हामीलाई विश्वास छ एक दिन हरेक जातिले तपाईको नामको महिमा गर्नेछ, तपाईलाई आफ्नो ईश्वर मुक्तिदाता भनेर तपाईलाई स्वीकार्नेछ प्रभु। हरेक घुँडाहरू एक दिन टेकिनेछ तपाईँ येशूको नाममा, हो God. Thank you, Jesus. Hallelujah, Almighty God. यीशु मसीह मेरे जैसा है कोई नहीं, तेरे चरणों में झुके आसमान और महिमा गाए जमीन। यीशु मसीह तेरे जैसा है कोई नहीं, तेरे चरणों में झुके आसमान और महिमा गाए जमीन। हम गाए हो सना तू राजाओं का है राजा, तेरे महिमा होवे सदा। तू है प्रभु हमारा खुदा। हम गाए हो सना तू राजाओं का है राजा, तेरी महिमा होवे सदा। तू है प्रभु हमारा खुदा। Yes, Lord. तू है प्रभु हमारा खुदा। परमेश्वर तपाईँ मात्र हाम्रो जीवनको आशा हुनुहुन्छ। तपाईँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ प्रभु। जुन आशा, जुन भरोसा हामीले तपाईँमा राखेका छौँ प्रभु, तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ प्रभु। अनि तपाईँमा आशा गर्नेहरूको आशा कहिल्यै पनि निराशामा परिवर्तन हुने छैन प्रभु। तपाईँमा भरोसा राख्ने मानिसहरू कहिल्यै पनि लज्जित हुन पर्ने छैन परमेश्वर पिता, किनकि तपाईँले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नुहुने योग्यको शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। ओ राबा शाखारा यथो रामा स्यान्दाला राबा। प्रभु तपाईँलाई महिमा होस्, तपाईँको नामको जय होस्, तपाईँको नामको स्तुति होस् Lord. Thank you Lord. प्यारे पिता, तूने हमसे कितना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। Amen, Jesus. प्यारे पिता,
राजाओंका हे राजा, तेरे महिमा होवे सदा। Yes God, तू है प्रभु हमारा खुदा, तू है प्रभु हमारा खुदा, तू है प्रभु हमारा खुदा। Yes Lord, यीशु तेरे नाम से है ये जमीन। Yes God, यीशु तेरे नाम से है ये आसमान, यीशु तेरे नाम से है ये जमीन, यीशु तेरे नाम से है ये आसमान। तेरे महिमा, तेरे प्रशंसा, तेरे महिमा, तेरे प्रशंसा करते हैं यीशु, तुझको सलाम। यीशु तेरे नाम से है ये जमीन। Amen, Jesus। प्रभु, हामी फेरि पनि तपाईँ जिउँदो परमेश्वरको चरणमा आउँछौँ प्रभु, किनभने तपाईँ परमेश्वरलाई आराधना गर्ने, तपाईँ परमेश्वरमा भरोसा राखेर दिन प्रतिदिन तपाईँको उद्देश्य र योजनालाई खोजेर जिउनेहरूलाई विजय दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हो यसका प्रभु, तपाईँमा विजय छ, तपाईँमा चङ्गाई छ, तपाईँमा छुटकारा छ, तपाईँमा शान्ति छ, तपाईँमा आनन्द छ, तपाईँमा सफलता छ। प्रभु, तपाईँ परमेश्वरमा हामीले त्यो खुसी र त्यो आनन्द पाउँछौँ जुन चाहिँ हामीले संसारमा पाउन सक्दिन्न परमेश्वर पिता। हालेलुया जीसस। जो भी आए चरणों में तेरे, सफल होंगे उसका जीवन। जो भी आए चरणों में तेरे, सफल होंगे उसका जीवन। मसीहा सबको राहें दिखाए, मसीहा सबको राहें दिखाए जीवन का। मैंने नहीं चुना उसे, उसने पहले मुझको चुना था। Yes Lord, मैंने नहीं चुना उसे, उसने पहले मुझको चुना था। मसीह ने कहा है जीवन में हूँ, निकट जो आए पाए वो जीवन। मसीह ने कहा है जीवन में हूँ, निकट जो आए पाए वो जीवन। मसीहा सबको एक ही नजर से, मसीहा सबको एक ही नजर से देखता है। मैंने नहीं चुना उसे, उसने पहले मुझको चुना था। यस परमेश्वर, यू चोज मी फर्स्ट, ओ गॉड। प्रभु, साँच्चै तपाईँले मलाई पहिला चुन्नुभयो अनि परमेश्वर आज तपाईँको प्रेम
अनि आज तपाईँको चुनावको कारणले गर्दा आज तपाईँ परमेश्वरको आत्मा अनि तपाईँको वचनद्वारा तपाईँको अनुग्रहमा स्टिल तपाईँले मलाई सस्टेन गर्नुभएको छ प्रभु। मेरो विश्वासलाई बढाइदिनुहोस् अनि म भित्र भएको अन्तस्करणमा तपाईँको आत्मालाई बास गर्न दिनुहोस् अनि तपाईँको वचनको प्रभु आज सत्यतामा तपाईँको वचनले भनेको कुराहरूको आधारमा जिउन तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु। अनि यति मात्र होइन, हामी प्रत्येक तपाईँले चुनेका तपाईँको छोराछोरीलाई बाइबल बेस्ड जीवन लर्ड, बिब्लिकल लाइफ जिउनुमा तपाईँले सहायता गर्नुहोस् प्रभु। आज म के भन्छु, मैले के बुझेको छु भन्ने कुरो होइन, तर बाइबलले के भन्छ र मैले बाइबलको के कुरालाई बुझेको छु र मैले बाइबलमा म कसरी जिउनु पर्ने भन्ने कुरोलाई प्रभु प्रत्येक दिन तपाईँसँग प्रार्थना अन्तर्विन्ती गर्दै जिउन हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि प्रभु, र अगाडिको समयलाई हाम्रो जीवनलाई तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ जीवित येशू ख्रीष्टको नाउँमा। आमेन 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 आमेन। र परमेश्वरलाई महिमा होस् यो छोटो समय, यो आराधनाको समयको लागि। र म विशेष गरी छोटोमा परमेश्वरको वचनबाट केही कुराहरू म राख्न चाहन्छु, जुन वचनबाट चाहिँ म आफै पनि धेरै आशिषित भएको छु। अनि यहाँनिर एउटा एकदमै राम्रो घटना पाउँछौँ है। दिस इज द फ्याक्ट। जब येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो, यो घटनालाई म अलिकति पढ्न चाहन्छु है। यहाँनिर मत्ती रचित सुसमाचार म्याथ्यू 14:22 देखि यसरी लेखेको छ। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्चाए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, न डराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लिएर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्चाएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वास, किन शङ्का गर्यौ। र यहाँनिर यति मजाको कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ लिटल फेथ लिटल वक है। जब येशू ख्रीष्ट पानीमाथि हिँडिरहेको चेलाहरूले देख्नुभयो अनि चेलाहरूले त्यति बेला भूत है, बाइबलमा पनि हामी भूतको कुराहरू लेखेको कुरा हामी पाउँछौँ है। दिस के भन्नु, अब डेमोनिक स्पिरिट भन्दा हुन्छ भूतलाई है। हामी मान्छे धेरैचोटि संसारमा हामी यस्तो मान्छेहरू पनि पाउँछौँ, उनीहरूले भन्छ कि म ईश्वरमा विश्वास गर्दिनँ तर भूतमा चाहिँ विश्वास गर्छु भन्ने मान्छेहरू पनि हामी संसारमा पाउँछौँ। तर यहाँनिर जब येशू ख्रीष्ट बिहानीको 3 बजीतिर जुन चाहिँ चेलाहरूले जुन चाहिँ स्ट्रगल गरिरहेको थिए, उनीहरू सानो एउटा बोटमा हुन्छ अनि त्यहाँनिर पानी एकदमै समुद्रमा छालको कारणले गर्दा, तुफानको कारणले गर्दा उनीहरू धेरै स्ट्रगल गरिरहेको हुन्छ। अनि त्यो स्ट्रगलको समयमा जब येशू ख्रीष्ट उनीहरूको नजिक आउँदै थियो अनि त्यति बेला चेलाहरूले एक्कासी त्यहाँनिर उनीहरू चिच्चाएको कुरा हामी पाउँछौँ है। यहाँनिर 26ले चिच्चाए भनेर भन्छ, तर 27मा यसरी भन्नुभयो, येशूले झट्टै तिनीहरूलाई भन्नुभयो, साहस गर, न डराओ, भनेर डु नट फियर, डु नट अफ्रेड है, म नै हुँ अनि म नै हुँ, न डराओ भनेर चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभयो। अनि झट्टै पत्रुसले त्यति बेला चाँडै रेस्पोन्समा भने कि यदि तपाईँ हुनुहुन्छ भने प्रभु मलाई पानीमाथि आउन दिनुहोस् है। 12 जना चेलाहरूमध्ये पत्रुस चाहिँ काइन्ड अफ म्यान अफ फेथ भन्दा पनि हुन्छ है। अनि उसलाई एउटा विश्वासमा ऊ एकदमै हरेक कुरामा उसले येशू ख्रीष्टको अगाडि आफ्नो जीवनलाई नम्र बनाइहाल्थे अनि उसले कन्फेस गरिहाल्थे
अनि उसलाई परमेश्वरको आत्माले पनि चाँडै उसलाई भित्र त्यो जोस अनि त्यो अगुवाई है त्यो परमेश्वरको आत्माले पनि उसको जीवनमा कार्य गर्ने गर्थे है। त्यहाँनिर हामी पाउँछौँ पनि येशू प्रभुले जब चेलालाई सोध्नुभयो कि मान्छेले मलाई के भन्छ भनेर सोद्धाखेरि कसैले योहन्ना बप्तिस्मा दिने, योहन्ना कसैले एलिया, कसैले के, तर जब येशू ख्रिस्टले चेलालाई भने तिमीहरू चाहिँ के भन्छौ मलाई भन्दाखेरि पत्रुसले त्यति बेला पनि चाँडै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर कन्फेस गर्दाखेरि त्यति बेला येशू प्रभुले भन्नुभयो यो चाहिँ पिताबाट प्रकट भएको हो, यो चाहिँ तिम्रो आफ्नो ज्ञान र बुद्धिले होइन भन्ने कुरा त्यहाँनिर येशू प्रभुले भन्नुभएको कुरा हामी पाउँछौँ। भन्नु मतलब चाहिँ पत्रुसमा चाहिँ त्यो काइन्ड अफ स्पिरिटले चाहिँ पत्रुसमा कार्य गर्थे है, जुन चाहिँ स्पिरिटलाई आज हामी पवित्र आत्मा भन्न सक्छौँ। र आज हाम्रो जीवनमा पनि हामीलाई पवित्र आत्मा चाहिन्छ। हामीलाई प्रत्येक दिन संसारको दृश्यलाई हेर्दाखेरि, संसारको अवस्थालाई हेर्दाखेरि त्यो अवस्थामा एउटा उत्साहित भएर है एउटा त्यसमा त्यो कुराहरूमाथि चाहिँ ओभरकम गरेर है त्यो कुराहरूलाई चाहिँ पन्साएर हामी ख्रिस्टमा भएर अघि बढ्न को लागि हिम्मत पाउनको लागि परमेश्वरको वचनले भनेको कुरालाई सम्झना गरेर त्यो वचनको आधारमा अघि बढ्नको लागि चाहिँ हामीलाई काइन्ड अफ स्पिरिट है पवित्र आत्माको त्यो अगुवाई चाहिँ हामीलाई चाहिन्छ, जुन चाहिँ पत्रुसमाथि थियो है। त्यहाँनिर 12 जना चेलाहरूमध्ये वाइ ओन्ली पिटर है, किन पत्रुस नै पानीमाथि हिँडे, वाइ नट अदर? त्यहाँ अरूले पनि प्रभु म पनि आउँछु भनेको भए निश्चय नै येशू प्रभुले के भन्नुहुन्थ्यो, आऊ भन्नुहुन्थ्यो है। जिजस नेभर डिनाई है, येशू प्रभुले कहिले पनि उनीहरूलाई त्यो कार्यहरू गर्न अनि कुनै पनि अचम्मको र अद्भुत कार्य गर्नको लागि येशू प्रभुले कहिले पनि इन्कार गर्नु भएन। होइन अहिले तिमीहरू नगर, अहिले तिमीहरूको समय भएको छैन भनेर कहिले पनि येशू प्रभुले भन्नु भएन है। बरु येशू प्रभुको समय पुगेपछि येशू प्रभुले उनीहरूलाई बरु यो पनि भन्नुभयो, तिमीहरूले मैले भन्दा ठुलो ठुलो काम गर्नेछौ भनेर भन्नुभयो। जिजस इज अ रियल शेफर्ड, हामी साँचो गोठालो येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ हामी त्यहाँनिर हामी येशू ख्रिस्टको उदाहरणलाई देख्छौँ। आज संसारमा आज पनि यस्ता मास्टरहरू छन् जसले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ त्यो कुराहरू सिकाउँदैन भन्ने कुरा हामी सुन्छौँ। त्यो कि उनीहरूले जुन चाहिँ उनीहरूको मेन कुरा हुन्छ त्यो चाहिँ चेलाहरूलाई सिकाउँदैन भन्ने कुरा, किनभने त्यो पनि उनीहरूलाई सिकायो भने चाहिँ उनीहरू मास्टर जस्तै हुन्छ, उनीहरूभन्दा माथिल्लो दर्जाको पनि हुनसक्छ भनेर संसारमा चाहिँ धेरै गुरुहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ उनीहरू गुरु नै हमेसै बस्न चाहन्छ, आफ्नो चेलाहरूलाई ऊ जस्तै बनाउन चाहिँ उसले कहिले पनि चाहँदैन है। किनकि यो चाहिँ संसारको मान्छेभित्र भएको एउटा प्राइडनेस हो, त्यो चाहिँ एउटा घमण्ड हो है। त्यही कारणले गर्दा येशू प्रभुले चाहिँ हामीलाई यो कुरा सिकाउनु भएको छ, यदि तिमीहरू चाहिँ ठुलो हुन्छौ भने तिमीहरू चाहिँ सबैभन्दा सानो हुनुपर्छ। भन्नुको मतलब चाहिँ हामीले चाहिँ आफूले आफूलाई नम्र बनाएर होच्याएर हामीले अरूलाई चाहिँ हामीले पुस गर्न सक्नुपर्छ। यदि कसैले हामीभन्दा बेटर गर्दैछ भने हामी प्रभुमा धन्यवादी भएर वाह प्रभु उसको जीवनमा अझै आशिष दिनुहोस् भनेर हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। आरिस गरेर होइन त्यसले त मैले भन्दा दामी गरेँ, त्यसले त मभन्दा दामी भयो भनेर कहिले पनि हामीले भन्नु हुँदैन, हामीले सोच्नु हुँदैन है। त्यति बेला येशू प्रभु पानीमाथि हिँड्दै गर्दा पत्रुसले प्रभु म पनि आउन चाहन्छु भन्दाखेरि येशू प्रभुले कहिले पनि होइन तिमी नआऊ भनेर कहिले पनि येशू प्रभुले इन्कार गर्नु भएन। अनि आजको समयमा सपोज मानिलिनुहोस् एउटा वान ग्रेट प्रिचरले एउटा राम्रो कङ्ग्रिगेसनमा या त एउटा राम्रो स्टेजमा उसले प्रचार गर्दै गर्दा यदि कसैले उसलाई पास्टर बाउ आई अल्सो वान्ट टु प्रिच, लाइक मलाई पनि एउटा मौका दिनुहोस् न, म पनि आई जस्ट वान्ट टु प्रिच, आई वान्ट टु सेयर समथिङ भन्यो भने पास्टरले के भन्छ होला, नो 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 नट येट टाइम, टेक फास्टिङ, प्रार्थना गर, जब प्रभुले समय दिनुहुन्छ त्यति बेला तिमीलाई प्रभुले आफै दिनुहुन्छ भनेर धेरैचोटि अगुवाले भन्छ। वी मेक देम टु वेट फर द गड्स टाइम है। तर हामीले कहिले पनि उनीहरूलाई हामीले पाएको प्लेटफर्म हामीलाई दिनु चाहिँ धेरैचोटि मान्छेले दिनु चाहिँ उनीहरूलाई गाह्रो परिरहेको हुन्छ। यदि समबडी इज आस्किङ यु टु डु समथिङ, लेट देम डु होइन। हामीले चाहिँ कतिचोटि हामीलाई कसैले केही माग्दैछ म पनि गर्छु नि भनेर लेट देम डु, कम डु इट, ओके तिमीले सिकेका छौ, यदि तिमीले सिकेका छैनौ भने यु क्यान लर्न, गो डु इट, गो एट। हामीले चाहिँ हरेकलाई इन्करेज उत्साह गरेर हामीले प्रभुमा अगाडि बढाउन सक्नुपर्छ। यदि हामी भन्छौँ वी क्यान नट डु एनिथिङ, सबै कुरा प्रभुले अनि प्रभुको आत्माले गर्नुहुन्छ भनेर हामी भन्छौँ भनेदेखि वाइ नट अदर,
है कसैले हामीलाई त्यस्तो मौका माग्दैछ भनेदेखि हामीले किन उसको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ भनेर हामी किन उनीहरूलाई प्लेटफर्म दिन सक्दैनौँ, किन नदिने, आई मिन टु से किन नदिने। द्याट्स वाइ हामीले चाहिँ प्रत्येकलाई हामीले उनीहरूलाई मौका दिएर जब हामी विश्वासमा अघि बढ्छौँ भने निश्चय नै परमेश्वरले त्यहाँनिर ग्रेट मिराकल, त्यहाँनिर अझै ठुलो काम उनीहरूको जीवनबाट प्रभुले काम गर्न सक्नुहुन्छ भन्नुलाई चाहिँ इट डजन्ट मिन द्याट गड ह्याज टु वर्क थ्रु मी। तर यो हुनसक्छ कि कसैको जीवनबाट सायद कसैको जीवनलाई मेरो उत्साह इन्करेजको खाँचो छ, या त उनीहरूले भनेको कुरा यदि मैले उसलाई एउटा सानो स्पेस दिएर यदि मैले उसलाई इन्करेज गरेर कम अन डु इट फर द ग्लोरी अफ गड, परमेश्वरको महिमाको लागि प्रभुले तिम्रो जीवनबाट काम गर्नुहुन्छ भनेर मैले कसैलाई मौका दिँदैछु, कसैलाई उत्साह दिँदैछु भने साँच्चै त्यहाँनिर प्रभुको ठुलो काम भएर जान्छ। तर धेरैचोटि हामीले एज अ लिडर धेरैचोटि आज हामी संसारमा इभन क्रिस्चियन जगतमा हामीले यस्तो लिडरहरू देख्छौँ, दे नेभर गिभ चान्स टु एनी वान, है उनीहरूले कहिले पनि अरूलाई त्यहाँनिर मौका दिन चाहिँ उनीहरूलाई धेरै गाह्रो परिरहेको हुन्छ, किनकि उनीहरूले चाहिँ यो सोच्छ कि भा उनीहरू मभन्दा माथि पो जान्छ कि दे माइट बी फेमस, मोर फेमस देन मी, उनीहरूले यस्तो कुराहरू पनि सोच्न सक्छ है। बट नो, आवर मिनिस्ट्री इज नट टु बी फेमस, आवर मिनिस्ट्री इज नट टु गो अहेड, हामी चाहिँ माथि पुग्नको लागि धेरै मान्छेको अगाडि फेमस हुनुको लागि चाहिँ होइन हाम्रो मिनिस्ट्री, तर हाम्रो मिनिस्ट्री चाहिँ एकले अर्कालाई उत्साह र इन्करेज गर्नको लागि, कसैले हामीलाई माग्दैछ भनेदेखि समय माग्दैछ, उनीहरूले के गर्न चाहनुहुन्छ ख्रिस्टको महिमाको लागि भनेदेखि वी ह्याभ टु बी ह्याप्पी। हामीले चाहे उसले जानोस् या नजानोस् तर ऊ भित्र भएको इच्छामा परमेश्वरको आत्माले उसको जीवनबाट निश्चय काम गर्नुहुन्छ भन्ने विश्वास हामीले राख्नुपर्छ। यहाँनिर मैले किन यो कुरा गर्दैछु भन्दाखेरि चाहिँ जिजस ही वाज वकिङ अन द वाटर, है एउटा परमेश्वर एउटा ईश्वरको पुत्र है स्वयं परमेश्वर पानीमाथि हिँड्दै हुनुहुन्थ्यो अनि पिटर वान्टेड टु कम, पिटर वान्टेड टु वक अन द वाटर and Jesus never said no, you are just a human being, तिमी चाहिँ मान्छे हौ, you cannot walk on the water, तिमी मान्छे भएको कारणले गर्दा तिमी पानीमाथि हिँड्न सक्दैनौ भनेर कहिले पनि Jesus didn't deny, येशू प्रभुले उलाई इन्कार गर्नु भएन। Jesus said come अनि पत्रस he walk, अचम्मको कुरो, this is really amazing। सायद संसारमा अहिले पनि विश्वासमा चाहिँ पत्रस जस्तो पानीमाथि हिँडेको छैन होला, पानीमाथि खडा भएको छैन होला, विदाउट सपोर्ट पिटर जस्ट वक अन द वाटर, है पानीमाथि पत्रस खडा भए। अहिले मान्छे पानीमाथि खडा हुन संसारको कुनै पनि मान्छे अहिले पनि पानीमाथि खडा हुन सक्दैन विदाउट सपोर्ट, तर पिटर स्टुड अन द वाटर विदाउट सपोर्ट, ही वक अन द वाटर विदाउट सपोर्ट। तर दुःख लाग्दो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ when we have faith, जब हामी विश्वासमा जिउँछौँ, then why we are looking so many things around us, हामीले किन विश्वासमा जिउँछौँ भने हामीले संसारको कुरोलाई, हाम्रो जीवनमा आउने परिस्थितिलाई, हाम्रो वरिपरिको वातावरणलाई किन हेर्ने, why should we look at them, हैन हामीले त्यस्तो कुरालाई किन हेर्ने। जब पत्रुसमा त्यो फेथ थियो, रियली पिटर ह्याड द्याट फेथ, पत्रुसकोमा त्यो विश्वास भएको कारणले नै ऊ पानीमाथि हिँड्यो। पिटर डिडन्ट वक अन द वाटर बिकज अफ जिजस फेथ, येशूको विश्वासको कारणले गर्दा पत्रुस पानीमाथि हिँडेको होइन, तर पत्रुस उसकै विश्वासको कारणले गर्दा चाहिँ पानीमाथि हिँड्न सके। तर उसकै फेलियरले गर्दा, उसको आफ्नै फेलियर भन्नुको लागि जब उसले त्यो समस्यालाई देखे, तुफान आउँदै गरेको देखे, हि फियर, ऊ डराए, ऊ आत्ते, ऊ डुबे। तर येशू प्रभुले त्यति बेला पनि उसलाई बचाउनु भयो। भन्नुहुन्छ व्हेन वी आर विक इन आवर फेथ, इज जीसस स्टिल देयर टु सेभ आवर लाइफ। हाम्रो विश्वासको कमजोरमा पनि येशू प्रभु हाम्रो साथमा हुनुहुन्छ। धेरैचोटि हामी यस्तो सोच्छौँ, हामी जब विश्वासमा हामी मजबुत हुन्छौँ, हामी यति आनन्दले भरेका हुन्छौँ, इट सिम्स लाइक अब हामीलाई केही चाहिँदैन, हामीसँग येशू हुनुहुन्छ जुन चाहिँ आनन्द हामीमा छ, यति भाइ पुग्छ। अनि त्यो विश्वासमा हामी रमाटको साथ हामी जिरहेको हुन्छ, हामी फिल गर्छौँ गड इज विथ मी, गड इज एराउन्ड मी, प्रभुले सबै कुरो गर्न सक्नुहुन्छ। अनि त्यो विश्वासमा अनि त्यो आनन्दमा हामी अघि बढिराखेका हुन्छौँ। तर जब हाम्रो जीवनमा समस्या कठिनाइको कुराहरू आउँदाखेरि हाम्रो विश्वास कमी भएको कारणले गर्दा हामी निराश हुन्छौँ। अनि धेरैचोटि हामी सायद प्रार्थना पनि गर्दैनौँ। अनि त्यति बेला हामी सोच्छौँ वेयर इज गड, परमेश्वर कहाँ हुनुहुन्छ, प्रभु मेरो हृदयमा शान्ति दिनुहोस्, मेरो हृदयमा आनन्द दिनुहोस्, मेरो जीवनमा अनुग्रह गर्नुहोस् भनेर हामी धेरैचोटि हामी त्यो कुराहरू भन्छौँ। तर आफूलाई चाहिँ हामी यो भनिरहेछौँ
प्रभु चाहिँ मसँग हुनुहुन्न, प्रभु कहाँ हुनुहुन्छ, वेयर आर यु गॉड, हामी यो कुराहरू सोचिराखेका हुन्छौँ। तर जब हामी पिटरको विक फेथलाई देख्छौँ अनि पिटर डुब्छ अनि स्टिल जिजस इज देयर टु सेभ हिज लाइफ भन्नुको चाहिँ विश्वासमा जब हामी कमजोर भएर जान्छौँ त्यति बेला पनि वी निड टु आस्क हेल्प। हामीले येशू प्रभुको चाहिँ सहायता हामीलाई चाहिन्छ अनि हामीले प्रत्येक दिन विश्वासमा सस्टेन भएर जिउनु हो भनेदेखि चाहिँ वी डोन्ट ह्याभ टु लुक एट अराउन्ड है। हामीले वरिपरि हाम्रो जीवनमा आउने समस्यालाई हामीले हेर्नु हुँदैन। धेरैचोटि हामी मण्डलीमा सेवकाई क्षेत्रमा हामी बढ्दै गर्दाखेरि हामी चर्चको कतिजना मन नपर्ने मान्छेहरू हुन्छ है, परिवारभित्र कतिचोटि हामीलाई रिस उठाउने मान्छेहरू हुन्छ। इफ समबडी मेकिङ यु इरिटेट, वाइ यु आर गेटिङ इरिटेट? माई वाइफ अलवेज सेज if because of someone, if I get angry, and that is not my problem, that someone is not my problem, that anger is my problem है मेरो वाइफले भन्ने गर्छ। एन्ड आई रियली ह्याप्पी फर द्याट है। मैले सिकेँ मेरो वाइफबाट त्यो कुराहरू है। कसैले मलाई रिस उठाउँदैछ भनेदेखि त्यो मेरो प्रब्लम होइन, आई डोन्ट वान्ट टु गेट एङ्ग्री, त्यो उसको प्रब्लम हो। लेट इट बी विथ हिम अर विथ हर, or let it be there। जब हामीले प्रब्लमलाई जब हामी परिस्थितिलाई हाम्रो जीवनमा वेलकम गर्छौँ हामी डुब्छौँ पत्रुस जस्तै। सो वी डोन्ट ह्याभ टु वेलकम एनी काइन्ड अफ difficulties, any kind of circumstances, or any kind of things that make you sink in your faith। तपाईको विश्वासमा कमजोर बनाएर तपाईलाई डुबाउने कुराहरूलाई चाहिँ तपाईले आफ्नो जीवनमा आउन नदिनुहोस्। धेरैचोटि यदि तपाईँ हस्बेन्ड वाइफ, यदि वाइफले तपाईलाई रिस उठाउने कुरा गरिरहेको छ भने यु बी के भन्नु, तपाईँ आनन्दित हुनुहोस्। डोन्ट लिसन, डोन्ट इभन केयर। तपाईको वाइफलाई बोलिरहन दिनुहोस्, तपाईको हस्बेन्डलाई बोलिरहन दिनुहोस्। बट यु जस्ट बी के भन्नु, तपाईँ नम्र बन्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, दिस इज नट माई प्रब्लम। यदि ऊ रिस गर्दैछ, उसले मलाई इरिटेट गराउँदैछ भने त्यो उसको प्रब्लम हो। लेट इट बी विथ हिम अर लेट इट बी विथ हर है, उसँगै रहन दिनुहोस्। बरु तपाईँ चाहिँ त्यो प्रब्लमलाई तपाईँले वेलकम गर्नुहुन्छ भने तपाईँ पनि रिसिन थाल्नुहुन्छ। भन्नुहुन्छ युर फेथ इज मेकिङ विक लाइक पिटर। जब पत्रुसले त्यो समुद्रको छाललाई देखेर उसको जीवनमा त्यसलाई वेलकम गरे, ऊभित्र डर उत्पन्न भयो, ऊ डुबी पनि हाले। व्हेन फियर कम्स हिज फेथ गो लाइक, विश्वास चाहिँ त्यहीँनिर हराइगयो। त्यही कारणले जिजस निड स्मल, सानो रायोको दानाको जस्तो फेथ चाहिँ येशू प्रभुले तपाईँले मेरो जीवनमा चाहनुहुन्छ। अनि त्यही फेथमा चाहिँ पिटर पानीमाथि हिँड्न सके भनेदेखि वाइ नट वी, कि हाम्रो जीवनमा हाम्रो विश्वासमा प्रभुले आज पनि काम गर्न सक्नुहुन्न र डेफिनेटली प्रभुले हाम्रो विश्वासमा काम गर्न सक्नुहुन्छ। तर हाम्रो विश्वास चाहिँ कस्तो छ भन्दाखेरि यसो वरिपरि हेऱ्यो भने हाम्रो विश्वास हराइहाल्छ, किनकि हामीले त्यो कुरालाई वेलकम गर्छौँ अनि हामी पनि पिटर जस्तै डुबिहाल्छौँ। त्यो कारणले गर्दा आई जस्ट वान्ट टु इन्करेज यु, नेभर लुक एट एराउन्ड। तपाईँले वरिपरिको समस्यालाई, वरिपरिको कठिनाइलाई, परिवारभित्रकै कुरामा पनि तपाईँले जस्ट फोकस जिजस क्राइस्ट है, येशू ख्रिस्ट र उहाँको वचनलाई फोकस गरेर तपाईँ हिँड्नुहुन्छ भनेदेखि तपाईँको वरिपरिको महललाई चाहिँ येशू प्रभुले शान्त बनाउनुहुन्छ। तपाईँको वरिपरिको अवस्थालाई चाहिँ येशू प्रभुले बदलाउनुहुन्छ। म डेफिनेटली आई क्यान से दिस, म निश्चय नै यो म भन्न सक्छु, यदि पत्रुसले त्यो वरिपरिको त्यो छालहरू देखेर पनि त्यसलाई वास्ता नगरेर स्टिल उसले येशू ख्रिस्टलाई नै हेरेको भए ही क्यान रिच। पत्रुस चाहिँ येशू प्रभु भएकोमा पुग्न पनि सक्थ्यो, ऊ मजाले हिँड्न सक्थ्यो अनि त्यो छालहरू पनि शान्त भएर जान्थ्यो। तर दुःख लाग्दो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ पत्रुसले त्यो छालहरूलाई देखेर ऊ डराए अनि ऊ चाहिँ त्यहाँनिर डुबेको कुरा हामी पाउँछौँ। र प्रभुलाई धन्यवाद होस् आजको यो छोटो वचनको लागि। अनि म यही भन्न चाहन्छु तपाईँहरूलाई, अनि म आफै पनि यो कुरा म सिकिरहेको छु। यदि मलाई मान्छेले मन दुखाउने काम गर्छ भने आई एम नट के भनौँ, म मन दुखाउँदिनँ। आई एम रियली थ्याङ्कफुल टु गड। म प्रभुमा धन्यवादी भन्छु किनकि प्रभुले मलाई नम्र बनाउनु भएको छ, सहनशील व्यक्ति बनाउनु भएको छ। यदि कसैले मलाई रिस उठाउने काम गर्दैछ भनेदेखि, कसैले मलाई रिस उठाउँदैछ भनेदेखि आई डोन्ट वान्ट टु गेट एङ्ग्री है। म उनीहरूको लागि प्रभुलाई धन्यवाद दिन्छु है। अनि उनीहरूको त्यो एटिट्युडको लागि चाहिँ म प्रार्थना गर्छु, लर्ड चेन्ज देयर हार्ट, हेल्प देम टु बी हम्बल
हैन। अनि जब हामी नम्रतामा, जब हामी प्रेम अनि सहनशील भएर हामी जिउँछौँ, जब हामी विश्वासमा अघि बढ्छौँ, जब हाम्रो विश्वासलाई कमजोर बनाउने कुराहरू वरिपरिबाट हाम्रो जीवनमा आउँछ भनेदेखि चाहिँ निश्चय नै त्यो कुराहरूमा पनि जब हामी प्रभुको वचनमा अघि हिँड्छौँ भनेदेखि चाहिँ हाम्रो हरेक परिस्थितिलाई प्रभुले समाधान गर्नुहुन्छ। आमेन। र प्रभुलाई धन्यवाद होस् यो वचनको लागि। डोन्ट लुक एट your प्रब्लम अनि तपाईँको समस्या, तपाईँको कठिनाइ र परिस्थितिलाई नहेर्नुहोस्। लुक एट जिजस क्राइस्ट, यु क्यान वक अन द वाटर, है। जसरी पत्रुस पानीमाथि हिँडे, जस्ट लिटल फेथ हि वक लिटल। अनि तपाईँले आफ्नो विश्वासलाई स्थिर अनि ठुलो राख्नुहोस्, तपाईँको जीवनबाट प्रभुले ठुलो ठुलो काम गर्नुहुनेछ। आमेन। र गड ब्लेस यु अल। र हामी प्रार्थनामा जानेछौँ। यदि तपाईँको प्रार्थनाको विषय छ भने तपाईँले प्रार्थनाको विषय लेख्न सक्नुहुन्छ। जय मेसी हाम्रो ब्रदर बेन्जामिन, जय मेसी मेगा म्याम, एन्ड जय मेसी पुष्पा सिस्टर, जय मेसी की। Thank you so much for joining. I just want to check the prayer point. If you have prayer, I can pray for you all. Okay. Okay. We will pray for Pastor Ruati. Pray for her treatment is going on. Yes, we will pray for that. Okay, only one prayer request. I think only one prayer request. Yeah. Okay. We will pray for Sister Jyoti. She lost her mother last week. May God give her the strength. Okay, we pray for Sister Jyoti also for God's comfort, and Pastor Ruati. Okay. Any other? Okay. Puspa's sister also has prayer requests, I guess. Let me see. Okay, मेरी मम्मी के लिए भी. Okay, we will pray for Sister Puspa mother as well. Okay. Okay, आइए हम प्रार्थना करते हैं. हामी प्रार्थना गरौँ यो समयको लागि. Her health after vaccine. Okay. परमेश्वर पिता, म धन्यवाद दिन्छु तपाईँ जिउँदो परमेश्वरलाई, र म विशेष गरी प्रार्थना गर्छु हाम्रो सिस्टर पुष्पा उहाँको मदरको लागि. तपाईँ परमेश्वरले सिस्टर पुष्पाको मदर आमालाई चाहिँ तपाईँले तपाईँको शक्ति र सामर्थले तपाईँले भर्नुहोस् अनि स्वस्थ शरीर स्वस्थ जीवन दिनुहोस् अनि शरीरमा आउने हरेक दुर्बलता र कमजोरीहरूमाथि विजय हुनको लागि तपाईँ परमेश्वरको आत्माको शक्ति र सामर्थले तपाईँले आफ्नो छोरीलाई हेल्दी स्वस्थ शरीर र बडी तपाईँले दिनुहोस् प्रभु. अनि प्रभु उहाँले आफ्नो शरीरमा तपाईँ परमेश्वरलाई त्यो महिमा दिन सकेको होस् प्रभु, जुन चाहिँ महिमा तपाईँले चाहनुहुन्छ प्रभु. र धन्यवाद सिस्टर पुष्पाको जीवनमा पनि तपाईँको अनुग्रह कृपा सधैँ तपाईँले राखिदिनुहोस्, उहाँको पारिवारिक जीवनमा, उहाँको व्यक्तिगत जीवनमा प्रभु. र धन्यवाद म प्रार्थना गर्छु पास्टर रुवातीको लागि प्रभु, जुन चाहिँ ट्रिटमेन्ट चलिरहेको छ प्रभु. अनि तपाईँ परमेश्वर अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु. नथिङ इज इम्पोसिबल इन यु गॉड. वी हैव फेथ एन्ड वी बिलिभ इन यु ओ लर्ड. अनि तपाईँ परमेश्वरले यो गर्न सक्नुहुन्छ प्रभु. तपाईँले आफ्नो छोरी आफ्नो दासीको जीवनमा तपाईँ परमेश्वरले अचम्मको मिराकल गर्नुहोस् प्रभु, ताकि तपाईँको दासीको जीवनबाट आज धेरै क्यान्सर पेसेन्टहरू निको हुनुपर्छ. आज क्यान्सरमा हरेस खाएर प्रभु आज मर्न लागेको मानिसहरूको लागि एउटा जीवनको कारण भएर प्रभु तपाईँ ख्रिस्टमा जिउनु छ प्रभु. तपाईँले आफ्नो दासीलाई तपाईँ परमेश्वरको योजना अनुसार प्रभु तपाईँले कम्प्लिटली छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्. र यो प्रेजेन्ट लाइफमा तपाईँ परमेश्वरले शरीरमा प्रभु स्वस्थता दिनुहोस् प्रभु. आज खाने पिउने कुराहरूमा अनि बल ताकत तपाईँले दिनुहोस्, सबै कुरोमा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् तपाईँले आफ्नो दासीको लागि दासीलाई प्रभु. र त्यसरी नै म प्रार्थना गर्छु सिस्टर ज्योतिको लागि प्रभु, तपाईँले त्यो छोरीलाई अनुग्रह गर्नुहोस्. उसले आफ्नो आमा गुमाएको छ प्रभु, तपाईँ जान्नुहुन्छ. अनि परमेश्वर संसारमा हरेक मानिसलाई आयुदान दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु. यसकारण प्रभु त्यो छोरी आफ्नो समयमा ऊ संसारलाई छोडेर गए, तर प्रभु जुन चाहिँ छोरी
सिस्टर ज्योति प्रभु उसको परिवार जो बाँकी छन् प्रभु उनीहरूको जीवनमा तपाईँको सन्तावना तपाईँको कम्फर्ट उनीहरूलाई तपाईँले दिनुहोस् प्रभु। अनि यो घडी यो समयमा उनीहरू हिम्मत राखेर प्रभु उनीहरू अब रहेको जीवन उनीहरूले जिउन सकेकोस् अनि तपाईँको अनुग्रह कृपामा उनीहरूले तपाईँ परमेश्वरको आराधना प्रशंसा अनि तपाईँलाई एक दिन महिमा दिन सकेकोस् प्रभु म प्रार्थना गर्छु प्रभु। धन्यवाद परमेश्वर। अनि यो मसी सङ्गति फेलोसिपको लागि ब्रदर बेन्जामिनको लागि तपाईँले आफ्नो दासलाई उहाँको परिवारलाई मिनिस्ट्रीमा अनि उहाँको काम कुरोमा तपाईँले आशिष दिनुहोस् प्रभु। र जतिजना आज जोइन हुन सके प्रत्येकको व्यक्तिगत जीवन पारिवारिक जीवनमा तपाईँको सन्तावना तपाईँको आशिष तपाईँको अनुग्रह शान्ति कृपाले बास गरेको होस् प्रभु। धन्यवाद आजको वचनको लागि प्रभु। आज हामीलाई प्रभु अब एकले अर्कालाई उछ्याल्ने हो प्रभु, हामी अरूलाई बढाउन तपाईँ ख्रिस्टमा अरूलाई बढाउने व्यक्ति हामीलाई बनाउनुहोस् र हामीलाई नम्र भएर तपाईँ परमेश्वरमा विश्वासमा जिउन हामीलाई सिकाउनुहोस् प्रभु। धन्यवाद परमेश्वर आजको वचनको लागि आराधनाको लागि सबै कुरोबाट तपाईँको महिमा भएको होस् भनी प्रार्थना गर्छु येशू ख्रिस्टको नाममा। आमेन आमेन आमेन। ओके brother Benjamin, if you want to join you can pray, close in prayer, you can do it. Is that okay? Or I will do or you want me to close? You can write in comment. If you want to join you can close in prayer, otherwise I can just pray and close it. Is that okay? You can type I can see you. Okay, is that okay? I'll just close in prayer. Okay. ओके म छोटो प्रार्थना गरेर क्लोज गर्ने छु है। र परमेश्वर धन्यवाद आज मसी सङ्गति फेलोसिपको लागि आज हामी धेरै आशिषित भएका छौँ आजको आराधना वचनमा। र विशेष यो सङ्गतिको जुन चाहिँ उद्देश्य छ अनि यो उद्देश्यलाई तपाईँले निश्चय पुरा गरिरहनु भएको छ प्रभु। हामी प्रार्थना गर्छौँ संसारभरिको मानिसहरूको लागि जो यो कोरोना भाइरसले गर्दा अशान्ति पीडामा छन् उनीहरूको जीवनमा अनुग्रह गर्नुहोस्। जुन परिवारहरूले यो बिमारको कारणले गर्दा आफ्नो सदस्यहरू गुमाएको छ त्यो परिवारहरूमा तपाईँको सन्तावना रहेको होस्। अनि रहेको मानिसहरू जो संसारमा छन् प्रभु र उनीहरू तपाईँमा फर्केर आउन सकेको होस्, उनीहरूले तपाईँलाई खोजेको होस् प्रभु। किनकि संसारमा मान्छे कुनै पनि कुराबाट मान्छेले आफूलाई बचाउन सक्दैन, तर मान्छेलाई सुरक्षा दिनुहुने र मान्छेलाई बचाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने प्रत्येक मानिसको जीवन तपाईँको हातमा छन्, इभन डक्टर साइन्टिस्टको जीवन तपाईँको हातमा छ प्रभु। र हरेक मानव जाति चाहिँ यस गरी तपाईँ परमेश्वरमा फर्केर आउन सकेको होस् प्रभु। विशेष गरी हाम्रो भारत देशमा तपाईँको अनुग्रह रहेको होस्। हाम्रो जाति विभिन्न भाषा बोल्ने मानिसहरूले हाम्रो देशको पोलिटिकल लिडर्सहरूले प्रभु तपाईँ येशूलाई चिन्न सकेको होस्। तपाईँको अनुग्रह उनीहरूमाथि राखिदिनुहोस्। देशमा शान्ति आएको होस्, देशमा भएको करप्सनहरू हटेर गएको होस् प्रभु। आज तपाईँको मण्डलीहरू जागृत भएको होस्। आज मण्डलीहरूले सुसमाचारलाई प्रभु आज एकदमै प्रभु बढोत्तरीको रूपमा अब हरेक मानिसको बिचमा त्यो सुसमाचारलाई पुर्याउन सकेको होस् प्रभु। हामी मण्डलीलाई तपाईँले तयार पार्नुहोस् प्रभु। धन्यवाद परमेश्वर। र यसरी तपाईँको अनुग्रह कृपा हामीमाथि निरन्तर राखिदिनुहोस् प्रभु। अनि यो मसी सङ्गति फेलोसिप अगाडिको दिनहरूमा पनि यसरी नै बढेको होस् अनि प्रभु धेरै मानिसहरू आशिषित भएर गएको होस् भने म प्रार्थना गर्छु प्रभु। इभन प्रभु अन्य जातिहरूले तपाईँ येशूलाई चिन्न सकेको होस् भने म प्रार्थना गर्छु। धन्यवाद ब्रदर बेन्जामिनको लागि। आफ्नो दासलाई आशिष दिनुहोस् अनि यो सङ्गतिलाई सुरु गर्नुभएको छ प्रभु। अनि प्रभु तपाईँले आफ्नो दासलाई अझै तपाईँको आत्माले अनि अझै नयाँ कुराहरू दिनुहोस् प्रभु, ताकि धेरै मानिसहरू चाहिँ तपाईँ ख्रिस्टमा आउनुपर्छ अनि तपाईँ परमेश्वरको वचनबाट उनीहरू आशिषित हुनपर्छ प्रभु। धन्यवाद प्रभु आजको दिन यो समयको लागि प्रभु। अब यो रात्रिकाल हामी तपाईँको हातमा राख्छौँ प्रभु र सबै कुरोबाट तपाईँको महिमा होस् हाम्रो परिवारहरूमा अनि हाम्रो मण्डली हाम्रो सेवक मिनिस्ट्री सबै कुरोमा तपाईँको अनुग्रह कृपा रहेको होस् भनी प्रार्थना गर्दै हाम्रो जीवन प्राणात्मा शरीर तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ हामीलाई प्रेम गर्नुहुने एकमात्र जीवित येशू ख्रिस्टको नाममा। आमेन आमेन आमेन। ओके हुन्छ, जय मसी। थ्याङ्क यू सो मच फर दिस ब्युटिफुल टाइम। ल हुन्छ, जय मसी।